अगाडिको भ्यू हेर्न सक्नुहुन्छ है। दामी छैन त गाइस, यही घान्द्रुक गाइस, यही भ्यूको लागि हामी आएको। ओह्रालो पर्दाखेरि अलि डिस्टेन्स मेन्टेन गरेर हिँड्नु पर्छ मेरो, त्यही भएर क्या। ल अहिले चाहिँ हामी बिहान मर्निङमा दामी देखेछ है हिमाल, दामी दामी। यहाँ दामी तरिकाले पानीहरू बगिरहेछ, माछाहरू पनि छ त्यहाँ। यो चाहिँ हाम्रो टक्कलार तल घान्द्रुक गाउँहरू है। तल हेर्न सक्नुहुन्छ घरहरू, सब घरै घर छ। हिमाल चाहिँ मिठो देखेछ क्या, हुन्छ नि। ठ्याक्क घाम लागिरहेछ कताबाट, ठ्याक्क घामको रेस परिरहेछ क्या। ल नमस्ते एभ्रिवान, सबैजनालाई सबै सन्चै हुनुहुन्छ होला है त। अहिले ठ्याक्क बिहान भइरहेछ, बिहानको 6:30 भएछ क्या हो। ल अगाडिको भ्यू हेर्नु, ल दामी छ है। अगाडिको भ्यू हेर्न सक्नुहुन्छ है। दामी छैन त गाइस, यही घान्द्रुक गाइस, यही भ्यूको लागि हामी आएको। तल यहाँ गाउँ छ है, दामी। हाम्रो केटाहरू यहाँ छ, तातो पानी हानिरहेछ। ल यही हो हाम्रो होटल, दामी। ल नेपालको फ्ल्याग भ्यू हेर्नको ल्याएको क्या बिहान। भ्यू हेरियो, अब एकैछिनमा ब्रेकफास्ट खाइन्छ। अनि ब्रेकफास्ट खाएर लगभग 9 बजेतिर हिँडिन्छ हामी यहाँबाट। अहिले चाहिँ हामी ठक्क चिया खान थालेको है। चिया त्यो ब्रेकफास्ट बन्दैछ त्यहाँभित्र। केटाहरू यहाँ ल टक्क म यहाँ छु। अब चिया खाने, चिया खाएर एकैछिनपछि हामी तल बाइक भएको ठाउँमा गइन्छ। त्यसपछि टक्क आज हामी चाहिँ पोखरा बस्नु भनेको है। आज हामी कहाँ बस्नु? पुनिल क्यान्सल भयो है, पुनिल चाहिँ क्यान्सल भयो। आज चाहिँ हामी टक्क लाएर पोखरा बसिन्छ है त। ल अहिले बिहानको ब्रेकफास्ट है, यो पुरी जस्तो छ, यो मटर अन्डा। केटाहरूले सब त्यहाँ खाइरहेछ। यही हो कम्बो सेट। ल यस्तो दामी ठाउँ छोडेर अब घरतिर जान थालेको है त। दामी हिमाल पनि टलक्क टल्कै छ। यहाँ केटाहरूले बिलिङ गर्दैछ। अब हामी जान थालेको। आज हामी चाहिँ पोखरातिर बस्छौँ होला, त्यही हो। खास हामी पुनिल जाने भनेको, पुनिल चाहिँ अलिक टाइमले भ्याएन क्या, त्यही भएर आज पोखरा बसिन्छ। अनि भोलिपल्ट चाहिँ घरतिर गइन्छ आफ्नो। अब भोलि म हेरौँ अब कहाँ जान्छु, काठमाडौँ जानु सक्छु, नत्र भए उता बरगाडै जान सक्छु। हेरौँ अब के हुन्छ है त। ल दाइ गयो ल। ल 5-10,000 लगाइस। अब चाहिँ हिँड्ने है त। ल टक्क फोटोसोटो खिच्दै आएको दाइहरूसँग। अब हिँड्ने हो, ब्यागहरू हाम्रो। ल केटाहरू हिँड्दैछ है, झोला बोकेर चट्ट पारामा। ल अहिले चाहिँ हामी ठ्याक्क हाम्रो बाइक भएको ठाउँमा आयो है सबैजना। झोला लिएर टक्क अब यहाँ बाइक प्याकिङ गरिन्छ। त्यहाँ रबर सबर बान्नु पऱ्यो नि त। अनि त्यसपछि सर र तलतिर पोखरातिर गइन्छ है त। ल अब चाहिँ हामी टक्क लाएर हिमाली भेगहरू छोडेर अब तलतिर लेकतिर लागियो अब है त। पोखरातिर जान थालेको आज। सब प्याकिङ स्याकिङ रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ है त। ब्याग के हो, ब्याग सब प्याक भइसक्यो मेरोमा। त्यो केटाहरूको पनि भइसक्यो, सब रेडी भइसक्यो। अब यहाँबाट चाहिँ हामी पोखरा झरिन्छ।
त पोखरामा एक ठाउँमा बन्जी जम्प हान्ने ठाउँ छ अरे के, त्यहाँ जाने भनेको छ क्या। अब के हुन्छ हेर्दै जाऊँ न है त तलतिर। ल अब हिँडेको हामी केटाहरू त ल हिँड्ने हो गडा हो घान्द्रुकबाट। ल घान्द्रुक पनि घुमियो। म यहाँ फर्स्ट टाइम आएको थिएँ, जे होस् रमाइलो राम्रै एक्सपिरियन्स भयो यहाँ। दाइहरूसँग आयो यस्तो दामी दामी हिमाल। अन्नपूर्ण मार्दी, सायद यो चाहिँ अन्नपूर्ण होला, यो पछाडि लुकेको चाहिँ मार्दी होला। यो अगाडिको के हो? अगाडि बाटोमा फोकस गरौँ होइन त, नत्र भए त सिधै हुलिन्छ नि त। फेरि बाटो त्यस्तै छ, बिग्रेको छ नि त। हिजो आउँदाखेरि त उकालो परेको थियो, अब झर्दाखेरि चाहिँ ओह्रालो पर्छ क्या। ओह्रालो पर्दाखेरि अलि डिस्टेन्स मेन्टेन गरेर हिँड्नुपर्छ होइन त। हेर्न सक्नुहुन्छ भ्यू है त, यही त हो भ्यू, नेपालको ब्युटी हुनेस भनेको होइन त केटा हो। के भयो केटाहरूलाई? तर हिजो एक दिन बसियो घान्द्रुक, यस्तो रमाइलो भयो कि हामी 10जना ग्रुपले त्यहाँ हुन्छ नि, त्यहाँ अरू 2-3जना ग्रुप पनि आइरहेको थियो क्या। तिनीहरू सबै हेरिरहेको थियो भने है। अनि त्यसपछि हामी नाचेको, अनि हाम्रो केटाहरू नाच्यो नि त। त्यस त्यसपछि बल्ल अरू ग्रुप पनि बल्ल रमाइलो थोरै गर्दै इन्डिङ ह्याप्पी इन्डिङ भइदियो क्या लास्टमा दामी तरिकाले। केटाहरू त नाच्न सकेकै हो, 9 बजेसम्म नाच्यो होइन। अझ के अरे त्यहाँको त्यो दाइले त्यहाँ फेरि रुल्सहरू एकदम टाइट रहेछ क्या, पुलिसहरू आइदिँदो रहेछ, झ्याउने रहेछ। त्यही भएर 9 बजे हो कि 10 बजेसम्म नाच्यो क्या यार केटाहरू। अझ त्यो दाइले डेक बन्द गरिदिँदाखेरि देउसी भयो। अहिले भट्टाउँदै ए भैले नि भन्दै के अरे डेक खोलिदेऊ भनेर ल्याङ हानेर 2-3 चोटि त खोलायो होला। लास्टमा चाहिँ अति भयो। अनि त्यसपछि बन्द गरेर अनि खाना खाएर एकैछिन बसियो त्यहाँ, आगो तापियो, त्यसपछि अनि सुतेको बल्ल। हाम्रो केटाहरू सब चिल छ क्या। हेलो ओइ यहाँको बच्चाहरूको गाला क्या रातो हुन्छ नि, स्याउ जस्तो। त्यो एकदम मेमोरेबल हुन्छ नि, एकदम भन्दा एकदम मेमोरेबल भयो कि हिजोको डे। यति नाचियो, यति नाच्यो केटाहरू, कुरै नगरौँ क्या। भिडियो अब केटाहरूले हेऱ्यो भने चाहिँ एकदम हुन्छ नि। अहिले त के जस्तो लाग्दैन होला, पछि जब हामी अब उमेर बढ्दै जान्छ नि, अब पछि भनौँ न है, अब त्यही अब 40-50 वर्ष पुग्दाखेरि क्या हामी यसरी रमाइलो गरेको भनेर मेरो युट्युब च्यानलमा हुन्छ नि त। युट्युब च्यानलमा भिडियो राखेपछि त हराउने कुरा भएन। बरु फोनमा भयो भने यताउति भयो भने चाहिँ क्रप्ड हुने, अनि फोन हराउला रे भन्ने हुन्छ। अब युट्युबमा राखेपछि त च्यानल यस्तो सर्च हान्ने बित्तिकै आइहाल्छ नि त। त्यही भएर हो क्या युट्युब भनेको चाहिँ सेफ ठाउँ हो क्या। त्यही भएर अब यो यता भएपछि त कतै हराउनै भएन। पछि हेर्न मन लाग्यो भने टक्क खोल्यो, ल हाम्रो यस्तो बेला यस्तो रमाइलो गरेको थियो भनेर मेमोरिज हुन्छ क्या। अलि डिस्टेन्स मेन्टेनै गरौँ यार, झाप्पै ब्रेक हानिदियो भने त अनि म त सिधै ठेलिन्छु त उतातिर। लगभग तलबाट चाहिँ त्यो के ठाउँको नाम थियो, मर्युङ हो कि के ठाउँबाट चाहिँ यहाँ चाहिँ 12 देखि 15 किलोमिटर अफरोड रहेछ क्या। त्यही भएर हामीलाई टाइम लाग्यो कि हिजो लगभग अफरोड यो अब हुन्छ नि, नन स्टप त आइएन। अब कसैको बाइकले ताने थिएन, दुःख भयो थियो नि त हिजो। 3 घन्टा त लाग्यो होला क्या हिजो हामीलाई आउँदा। जो अब कोही आउँदै हुनुहुन्छ भने घान्द्रुक चाहिँ अब एकदम यस्तो उज्यालो छ, अझै 3-4 बजे उज्यालो छ भने त त्यहाँ मर्युङबाट यता माथि आउँदा हुन्छ। तर राति हिँड्छु यताउति भन्यो भने चाहिँ लास्ट दुःख पाउँछ है। मैले अहिले भनिदिइरहेको छु, बाटो यस्तो छ नि त, किनभने अब रातिमा त्यस्तो ऊ पनि हुन्न, जङ्गलको बाटो छ के हो यताउति है।
त्यही भएर नि रिस्की छ क्या यो बाटो रातिको लागि। हाम्रो केटाहरू चाहिँ टक्क लाएर लाइनअपमा हिँड्निएछ। कुहिरो अहिले ट्रेकिङ हानिरहेछ। ओहो वाटरफल। सोलो सोलो चलाउँदा चलाउँदा हातै दुख्यो होइन। बाइक आयो अगाडिबाट बाटो दिम। के गर्छ ठाडे ओह्रालो छ त्यहाँ। ओए गाडी आउँदैछ क्या, हटा बाइक, गाडी आउँदैछ। ल एकैछिन रेस्ट हान्ने हो। ब्रेक लास्ट तात्तियो क्या, ब्रेक तात्तिर ब्रेकै लाएन भने 220 को। मेरो नि अलिअलि टाइट भइरहेछ यो झर्ना। ल अब जाने। यो फोटो खिच्ने क्या यहाँ। यहाँ त ठुलै झर्ना रहेछ नि त, माथिबाट तल्लोसम्म। अस्ति यहीँ हो क्या अयानस गुल्टेको त्यो साथीगार। हाइटले गर्दा कि अलि धान्न सकेन, त्यही भएर। ल म लास्टमा हिँड्छु क्या। ल सबजना कटियो। ओहो धुवा आएको इन्जिनबाट। तात्तै छ नि त बाइक औडे, त्यही भएर क्या। यो पोखरातिर झरेर यो ब्रेक टाइट गर्नुपर्छ हो, नत्र भए त हुन्छ। ठ्याक्क यहाँबाट पिच आयो है त, यो के अरे भान्द्रुक सिवाई भन्नेबाट। बल्ल आनन्द आयो पिच देखिए त। ओहो हो त्यत्रो बाटो बिग्रेको बाटो सकेको त आधै रातै बनाइदियो भने। ल वाटर क्रसिङ आयो फेरि। ओ तेरी ओ तेरी ओ तेरी ओ तेरी ओ तेरी ओ तेरी। ल हिजो बसेको होटल थिम आइयो बल्ल है त। यो यहाँ चाहिँ चेक पोस्ट रहेछ क्या। पुलिस दाजु यही होटलमा बसेको रिभर साइड मा। ल तल उयो हाइड्रो पावर हो क्या अगाडिको। कति धेरै टुरिस्टहरू आएको आमा। कोही आउँदैछ कोही जाँदैछ। ल अझै आउँदैछ। ल अहिले चाहिँ हामी ठ्याक्क नयाँ बोलायौँ। ल हिँडौँ अगाडि हिँडौँ। अहिले चाहिँ हामी टक्क हाइवेमा आयौँ बल्ल। घुमियो घान्द्रुक पनि। जोस् रमाइलो भयो। हजुरहरूलाई कस्तो लागिरहेछ भिडियो कमेन्ट सेक्सनमा भन्नु होला है त। अब चाहिँ हामी टक्क लाएर पोखरातिर लागियो। पोखरातिर एक दिन बसिन्छ। अब कति दिन, अब त्यहाँ बजेटले कति दिनसम्म धान्छ अब हेरौँ के हुन्छ। प्लान चेन्ज हुन पनि सक्छ त्यहाँ गएर। अब कता कता जाने लेट्स सी है त। ल पोखरा यहाँबाट चाहिँ 41 किलोमिटर रहेछ। जोस् 1-1.5 घन्टामा पुगिन्छ होला मलाई अहिले त्यस्तो लाग्छ है। अब हेरौँ के हुन्छ। अस्ति आउँदाखेरि जस्तो भएछ त्यस्तै भएछ क्या यो बाटोमा। के भएको कुद्दै कुदेन फुल हानेछु त्यही पनि। लुम्ले भन्ने ठाउँमा आइयो है भर्खर। यता साइडको सब डाँडाको भ्यू हेर्न सक्नुहुन्छ, दामी छ। अब लगभग 35 किलोमिटर होला यहाँबाट पोखरा। यताबाट नि मिठो हिमाल देखिएको रहेछ नि त। खै देखेछ कि देखेछ छैन क्यामेरामा खै, तर
दामी देखेछ। ओ उता पहाडले ढाकिरहेछ। ल 9 डाँडा आइयो हामी। ल अहिले चाहिँ हामी टक्क कास्कीकोट भन्ने ठाउँमा आइएछ। मौला, कास्कीकोट मौला भन्ने यो बाटो चाहिँ ठ्याक्क सारङकोट निस्किने रहेछ। अहिले चाहिँ हामी ठ्याक्क उकालो चढिरहेछौँ क्या। ल अब सारङकोट पनि आउन थाले जस्तो छ। प्याराग्लाइडिङ गरेको देखिरहेछ यहीँबाट, एउटा दुईटा। आइयो सारङकोट कोट। तल पोखरातिर त के केही देखेको छैन त, सब के अरे ऊ भयो त, के अरे फगी भयो त। यहीँबाटै हो क्या सायद, मलाई लाग्छ यहीँ नजिकैबाट उडाउने। यहाँबाट हो कि उडाउने? यहाँबाट उडाउने है? अहिले छैन कोही पनि। हेरियो ठ्याक्कै यहीँबाट हो क्या, के अरे यो प्याराग्लाइडिङहरू गर्ने। अस्ति न 6 महिना अगाडि कि कति महिना अगाडि आएको थिएँ मैले। त्यति बेला खै के भन्यो, पुरा टाइममा क्या, त्यति मान्छे आएको थिएन क्या हो। त्यति बेला मैले 4500मा गरेको, अहिले त अम्मा 8500 रे। यो धुवा छ यार, हरिब धुवा छ यार। एकैछिन रेस्ट हान्न पनि त्यत्रो ओह्रालो आयो नि त, त्यही भएर धुवा आयो। खाजा खाने भनेको केही नपाउँदो रहेछ, त्यही भएर हामी यहाँ अगाडि हिँड्दैछौँ। त्यही खाजा खाने ठाउँ कतै भेटेको छैन होइन। त्यस्तो अलि अब हुन्छ नि, बाइक धेरै छ नि त, 6वटा बाटोमा राख्दाखेरि झेउ हुन्छ। त्यही भएर यसो पार्किङ गर्ने ठाउँ जस्तो पनि होस्, अनि खाजा पनि खान पाऊँ क्या। पोखरा सिटी, नेपालको फ्ल्याग। ल ठाउँ चाहिँ यही रहेछ है, सुनकोशी खाजा घर। ल भित्र जाम अब खान। सो भर्खर खाजा खायौँ है, खाजा खाएर हिँडेको। अब हामी लेक साइडतिर गइन्छ होला। पहिला सुरु रुम खोज्नुपर्छ, अनि रुम खोजेर बस्नुपर्छ, एकैछिन रेस्ट गरेर यताउति फ्रेस भएर अनि फेरि डुल्न जाने भनिरहेछ है। ल अब यहाँबाट चाहिँ लेक साइड स्टार्ट भएछ। अब त्यतै लेक उता त्यही लेक साइडतिरै हुन्छ नि, अलि मेन ठाउँ छ नि, त्यतितिर बस्छौँ होला हामी सायद। ल अगाडि चाहिँ फेवा लेक छ। अहिले चाहिँ हामी यता राइट साइडतिर जान थालेछौँ है त, होटल खोज्नको लागि। ल फेवा लेक हेर्नुहोस् गाइज है त। होटलहरू त यहीँ रहेछ। अब के हुन्छ हेरौँ। दामी है त। टेरीका ढाड लास दुख्यो दामी तरिका। होटल चाहिँ यही बुक गर्यो, 3टा रुम। आज यहीँ बस्ने। ठ्याक्क अगाडिको भ्यू पनि दामी छ, लेक साइड सबै देखिन्छ। अब सामानहरू खोल्ने, भित्र जाने है त। ल एउटा रुम चाहिँ हाम्रो यो हो है, यहाँ छ। अनि अर्को रुम चाहिँ यहाँ छ, मिल्दैछ है। ल अनि अर्को रुम चाहिँ यहाँ छ है, हाम्रो ल टक्क लाएर हाम्रो होटलबाट भ्यू देखिन्छ है यस्तो दामी। अझ नाइटमा चाहिँ बवाल देखिन्छ है। यहाँ चाहिँ हाम्रो रुम छ, यहाँ एकजना छ, यहाँ एकजना छ, अनि यसको पछाडि एकजना छ है। ल दामी छैन त भ्यू, रातिमा झन् बवाल आउँछ है त।